सूचना, सन्देश अनि जानकारी तपाईलाई सुसूचित गर्ने हाम्रो उद्देश्य। राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो हो समृद्धिका लागि सँगसँगै रेडियो गौरव 97 मेगाहर्जको बिहानी प्रस्तुति पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो र कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म महेन्द्र थिङ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा काभ्रे लगायत आसपासका विभिन्न जिल्लाहरूबाट सुन्न सक्नुहुनेछ। साथै हाम्रो अफिसियल वेबसाइट www.radiogaurav.com र हाम्रो पात्र मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि संसारको जुनसुकै कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा प्रत्येक दिन बिहान 8 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालोमा हामी दैनिक रूपमा प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित मुख्य मुख्य समाचारहरूलाई प्रस्तुत गर्छौं। आज प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकाहरूमध्ये यति बेला मेरो हातमा रहेको छ राजधानी दैनिक र राजधानी दैनिकको मुख्य पृष्ठमा हुनै छाड्यो 34 प्रयोगशालामा कोरोना परीक्षण शीर्षकको समाचार प्राथमिकताका साथ प्रकाशित गरिएको छ र यसमा लेखिएको छ देशभरका 96 प्रयोगशाला मध्ये 34 प्रयोगशालाले कोरोना संक्रमणको परीक्षण गर्न छाडेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 58 सरकारी र 38 निजी प्रयोगशालाहरूबाट आरटीपीसीआर विधि मार्फत परीक्षण भएका नमुनाको विवरण सार्वजनिक गर्दै आएको छ, जसमध्ये पछिल्लो 24 घण्टामा 34 प्रयोगशालाबाट एकजनाको पनि कोरोना परीक्षण नभएको देखिएको छ। यसरी हेर्दा केही दिन यता कोरोना परीक्षण निकै घटेको पाइएको छ। पछिल्लो 24 घण्टामा कोशी अस्पताल विराटनगर, न्युरो कोभिड अस्पताल विराटनगर, धनकुटा अस्पताल, नारायणी अस्पताल वीरगञ्ज, जलेश्वर अस्पताल, सिरा अस्पताल, भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षण नै नभएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यस्तै वीरेन्द्र अस्पताल छाउनी, केएमसी अस्पताल काठमाडौँ, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल काठमाडौँ, हेटौँडा अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, भेरी अस्पताल नेपालगञ्जमा पनि पछिल्लो 24 घण्टामा एकजनाको पनि कोरोना परीक्षण हुन सकेन। यस्तै डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला लगायत प्रयोगशालामा परीक्षण संख्या 0 रहेको छ। गत सोमबारदेखि हिजो आइतबारसम्मलाई आधार मान्दा दैनिक 7,681 जनाको पीसीआर परीक्षण भएको पाइएको छ। सो अवधिमा 53,753 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यो समाचार आजको राजधानी दैनिकको मुख्य पृष्ठमा हुनै छाड्यो 34 प्रयोगशालामा कोरोना परीक्षण शीर्षकमा प्रकाशित गरिएको छ। लोकसेवाका पदाधिकारी आएसँगै बढुवा प्रक्रिया सुरु शीर्षकको समाचार आजको राजधानी दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ विभिन्न मन्त्रालय निकाय प्रदेशहरूमा लामो समयदेखि विभिन्न सेवा समूहका गरी 8 सचिव पद रिक्त रहँदै आएको छ। प्रशासन सेवाका 5, इन्जिनियरिङ सेवाका 2 र वन तथा कृषि सेवाका 1 गरी 8 सचिव पद रिक्त रहे पनि समयमा नै पदपूर्ति हुन नसक्दा ती निकायका महत्त्वपूर्ण काम प्रभावित हुँदै आएको छ। लोकसेवा आयोगका 3 महिनादेखि पदाधिकारी नहुँदा सचिव बढुवा प्रक्रिया अवरुद्ध रहँदै आएको थियो। लोकसेवामा पदाधिकारी आइसँगै सचिव बढुवा प्रक्रिया सुरु भएको हो। समयमा नै पदपूर्ति नहुँदा सचिव बढुवाको मुखमै रहेका वरिष्ठ सहसचिव मर्कामा पर्दै आएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतले भने आइतबारदेखि सचिव बढुवा प्रक्रिया सुरु गरिएको जानकारी दिएको छ। लोकसेवाका पदाधिकारी आइसँगै सचिव बढुवा प्रक्रिया सुरु भएको छ। अब छिटै योग्यता क्रममा रहेका सहसचिवहरू सचिवमा बढुवा हुनेछन्, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। यो समाचार आजको राजधानी दैनिकको मुख्य पृष्ठमा लोकसेवाका पदाधिकारी आएसँगै बढुवा प्रक्रिया सुरु शीर्षकमा प्रकाशित गरिएको छ। त्यसैगरी आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना सुरुङ परीक्षण सफल शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ विगत 10 वर्षदेखि दोलखाको बिगु गाउँपालिका 1 लामा बगरको निर्माण
भइरहेको माथिल्लो ताम्बाकोशी जलविद्युत आयोजनाको सुरुङ परीक्षण सम्पन्न भएको छ। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो ताम्बाकोशी जलविद्युत आयोजनाले वैशाख 16 गतेदेखि मुख्य सुरुङमा पानी पठाएर परीक्षण सुरु गरेको थियो। आइतबार बिहान परीक्षण सफल भएको आयोजनाले जनाएको छ। सूक्ष्म रूपमा संरचना र उपकरणको परीक्षण गरिएको आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेले जानकारी दिनुभयो। पुरै सुरुङमा अन्तिम पटक आइतबार बिहानसम्म 48 घण्टा पानी राखेर परीक्षण गर्दा पानी कहीँ कतैबाट नचुहिएपछि सुरुङ परीक्षण सफल भएको उहाँले बताउनुभयो। अहिले पहिलो युनिटको सोक टेस्ट गरी 24 घण्टासम्म अवलोकन तथा अनुगमन भइरहेको छ। सुरुमा इन्टेक कलभर्ट र बालुवा थिग्राउने पोखरीमा पानी भरेर चरणबद्ध रूपमा 8.4 किलोमिटर लामो मुख्य सुरुङ र 1165 मिटरको पेन स्टक पाइपमा पानी छोड्दै रोक्दै अनुगमन र परीक्षण गरिएको थियो। त्यसैगरी माथिल्लो ताम्बाकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनसम्म पुर्याउन रामेछापको फुलासी स्थित 132 केबीको सब स्टेशनमा जोड्न 4वटा मल्टी सर्किट टावरमा तार टाङ्ने कार्य भइरहेको छ। त्यसका लागि आइतबार बिहानदेखि नेपाल विद्युत प्राधिकरणले खिम्ती लामो साँगो 132 केबीको प्रसारण लाइन सटडाउन गरी काम गरिरहेको छ। यो समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा माथिल्लो ताम्बाकोशी जलविद्युत आयोजना सुरुङ परीक्षण सफल शीर्षकमा प्रकाशित गरिएको छ। आवधिक योजना बिनै स्थानीय तहको बजेट शीर्षकमा आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ अधिकांश स्थानीय तहले आवधिक योजना बिना नै 5औं वर्षको नीति कार्यक्रम र बजेट बनाएका छन्। स्थानीय तहको निर्वाचन भएको 1 वर्षमा नै बनाउनु पर्ने आवधिक योजना केही स्थानीय तह बाहेक अधिकांशले अझै आवधिक योजना बनाएका छैनन्। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अनुसार 753 स्थानीय तह मध्ये करिब 25% स्थानीय तहले मात्र आवधिक योजना बनाएका छन्। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहको सम्भावनालाई समृद्धिका रूपान्तरण गर्न आफ्नो अधिकार क्षेत्रभित्र रहेर स्थानीय स्तरको विकासका लागि आवधिक वार्षिक रणनीतिगत विषयगत क्षेत्रगत मध्यमकालीन र दीर्घकालीन विकासका योजना बनाई कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेको छ। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले आवधिक योजना बनाउन महासंघले पटक पटक आग्रह सहजीकरण र समन्वय गरेको भए पनि धेरै गाउँपालिकाले आवधिक योजना नबनाएको जानकारी दिनुभयो। स्थानीय सरकार सञ्चालन ऐनले आर्थिक विकास गरिबी निवारणमा प्रत्यक्ष योगदान पुग्ने जनताको जीवनस्तर आमदानी र रोजगारी बढ्ने स्थानीय साधन र स्रोतको अधिकतम प्रयोग हुने उत्पादनमूलक तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने गरी योजना बनाउने उल्लेख गरिएको छ। योजना तर्जुमा गर्दा योजनाको सम्भाव्यता अध्ययनका आधारमा स्रोत साधनको पूर्वानुमान आयोजनाको प्राथमिकीकरण योजना कार्यान्वयन तालिका अनुगमन तथा मूल्याङ्कन योजना समेत तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। यो समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा आवधिक योजना बिनै स्थानीय तहको बजेट शीर्षकमा प्रकाशित गरिएको छ। त्यसैगरी आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा नै अर्को समाचार प्रकाशित भएको छ। खोप ल्याउन सबै प्रयास जारी शीर्षकमा र यसमा लेखिएको छ नेपाल यति बेला कोरोना भाइरसको दोस्रो लहरको सङ्कटसँग पौठी जोडी खेलिरहेको छ। नेपालको संविधानले मौलिक हकका रूपमा सहज जीवन अधिकारसँग सम्बन्धित धेरै प्रकारका हक नागरिकलाई प्रदान गरेको छ। सोही अनुसार सङ्कटका घडीमा नेपाल सरकार कोरोना संक्रमणबाट जनताको जीवन रक्षाको विविध उपायका लागि प्रयास पनि गरिरहेको छ। कोरोना विरुद्धको खोप नागरिकको जीवन रक्षाको भरपर्दो र दीर्घकालीन कवच बनेको छ। नेपालका सबै नागरिकका लागि खोप उपलब्ध गराउन सरकारले प्रत्यक्ष अप्रत्यक्ष सबै पहल जारी राखेको छ। यदि धेरै प्रयासका बावजुद पनि सरकारले खरिद गर्न रकम तिरेको खोप पनि नेपाल भित्रन नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। छिमेकी मुलुक भारतसँग 20 लाख मात्र खोप खरिदको प्रक्रिया पूरा भए पनि 10 लाख मात्र खोप मात्र आयो। भारतको सर्वोच्च अदालतले आफ्नो नागरिकको जीवन नै सङ्कटमा परेका बेला खोप लगायतका अत्यावश्यक सामग्री निर्यात नगर्न त्यहाँको सरकारलाई आदेश दिएपछि नेपालको 10 लाख मात्र खोप उतै अड्केको हो। यद्यपि खोप निर्यातमा अब भारत उदार भएको देखिएको छ। अन्य विभिन्न मित्र राष्ट्र
मुलुकसँग खोपका लागि अनुरोध गरे पनि चीन बाहेकका मुलुकले खोप उपलब्ध गराउन सकेका छैनन्। भारत सरकारले अनुदानमा दिएको 10 लाख मात्र र नेपालले खरिद गरेको 10 लाख मात्र कोभिसिल्ड खोप नेपाल आएको थियो। त्यो बाहेक चीन सरकारका तर्फबाट 2 चरणमा गरेर 20 लाख मात्र भेरोसिल्ड खोप नेपाल आइसकेको छ। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा खोप ल्याउन सबै प्रयास जारी शीर्षकमा प्रकाशित गरिएको छ। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा जनप्रतिनिधिका आफन्तका नाउँमा आयोजनाको नामकरण शीर्षकको समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ दोलखाको सैलुङ गाउँपालिकाको गाउँसभाले पालिकाभरिका ठूला आयोजनाहरू स्थानीय नेता वडाध्यक्ष र जनप्रतिनिधिका आफन्तका नाममा समेत नामकरण गरेपछि अहिले विवाद उत्पन्न भएको छ। गत असार 10 को 9 गाउँसभाले पालिकाका मुख्य सडक, खानेपानी आयोजना, पार्क र वृद्धाश्रमको साबीको नाम परिवर्तन गरेर स्थानीय राजनीतिक दलका नेता, वडाध्यक्ष र जनप्रतिनिधिका आफन्तका नाममा नामकरण गरेपछि विवाद उत्पन्न भएको हो। नामकरण गरिएका 1 दर्जन योजनामा गाउँसभाले स्तरोन्नति र निर्माण शीर्षकमा बजेट समेत विनियोजन गरेको छ। उपाध्यक्ष लालमाया योन्जनको गाउँ जाने सडकलाई उहाँको ससुराका नाममा नामकरण गरेर 10 लाख रुपैयाँ स्तरोन्नतिका लागि बजेट छुट्याइएको छ। पूर्व गाविस अध्यक्ष समेत रहेका एमाले नेताहरू गुणबहादुर बुढाथोकी, धनबहादुर तामाङ र थिरबहादुर मोक्तानका नाममा वृद्धाश्रम र सडकको नामकरण गरी रकम छुट्याइएको छ। गाउँपालिकाका 8 जना वडाध्यक्षका नाममा विभिन्न सडकको नामकरण समेत गरी बजेट विनियोजन गरिएको छ। सडक र स्थानीय आयोजनाको नाम यसरी व्यक्तिका नामबाट राखिएपछि चौतर्फी आलोचना भइरहेको छ। यो समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा जनप्रतिनिधिका आफन्तका नाउँमा आयोजनाको नामकरण शीर्षकमा प्रकाशित गरिएको छ। त्यसैगरी दोलखाबाट अर्को समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा प्रकाशित गरिएको छ। डाक्टर र कर्मचारीमाथि हातपात शीर्षकमा र यसमा लेखिएको छ दोलखाको तामाकोशी गाउँपालिकाको मालुमा रहेको कोभिड-19 अस्थायी अस्पतालमा कार्यरत डाक्टर र कर्मचारीमाथि हातपात भएको छ। गए राति करिब 12 बजे मदिरा सेवन गरी स्थानीय युवाको समूहले अस्पतालमा कार्यरत मेडिकल अधिकृत डाक्टर रोबिस कार्की र कार्यालय सहयोगी टोप बहादुर मिजारलाई हातपात गरेको बताइएको छ। डाक्टर कार्कीका अनुसार वडा नम्बर 4 मालुकै रोशन पोखरेल, कुमार श्रेष्ठ र बिजुली नेपाली सहितको 3 जनाको समूह गोपाल तिमल सिन्हाको खुट्टा सुन्निएको भन्दै अस्पताल आएका थिए। विशेष गरी कोभिडका बिरामीको उपचार गरिरहेको अस्पतालमा कोरोना संक्रमणको जोखिम हुने भएकाले अस्पताल परिसर बाहिर जाँच गरिदिने बताउँदा पनि युवाले अपशब्द बोली हातपात गरेका हुन्। यो समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा डाक्टर र कर्मचारीमाथि हातपात शीर्षकमा प्रकाशित गरिएको छ। जुवा खेल्ने 5 जना पक्राउ शीर्षकको समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा नै प्रकाशित गरिएको छ। यसमा लेखिएको छ रामेछाप जिल्लामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी निषेधाज्ञाको समयमा जुवा खेलिरहेको अवस्थामा मन्थलीमा 5 जनालाई नगदसहित प्रहरीले पक्राउ गरेका छन्। मन्थली नगरपालिका वडा नम्बर 1 घारी खहरे स्थित चन्द्रबहादुर माझीको घरमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। जुवा खेलिरहेका 5 जनालाई 1,92,950 रुपैयाँ नगद र 16 थान कौडा सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता प्रहरी निरीक्षक श्री शंकर श्रेष्ठले बताउनुभयो। यो समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा जुवा खेल्ने 5 जना पक्राउ शीर्षकमा प्रकाशित गरिएको छ। यसैगरी आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा कांग्रेसको अधिवेशन तयारी शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सिन्धुली जिल्लामा नेपाली कांग्रेस प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 ले पार्टीको आसन्न 14औं महाधिवेशनलाई लक्षित गर्दै अधिवेशनको तयारी थालेको छ। कांग्रेस प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को समितिको बैठकले वडा, गाउँ, नगर, प्रदेश सभा क्षेत्र स्तरीय अधिवेशनको केन्द्रबाट तय भएको कार्यतालिका अनुसार अधिवेशनको तयारी सुरु गरेको हो। सिन्धुली जिल्लामा 2 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 4 वटा प्रदेश सभा निर्वाचन क्षेत्र, 9 वटा स्थानीय तह र 79 वटा वडा रहेका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को क्षेत्रीय समितिका सभापति कर्म थापा मगरले केन्द्रीय निर्वाचन तालिका अनुसार आगामी साउन 12 गते वडाबाट अधिवेशन सुरु हुने जानकारी दिनुभयो। गाउँपालिका र नगरपालिकाको अधिवेशन आगामी साउन 16 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन 20 गते, बुलन्चरको गोलटार र दौलीको
डकाहामा र प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क्षेत्रीय अधिवेशन साउन 23 गते कमलामाई नगरपालिका 9 को भिमानमा हुने सभापति थापा मगरले जानकारी दिनुभयो। केन्द्रकै तालिका अनुसार साउन 26 गते जिल्ला अधिवेशन सम्पन्न हुने काङ्ग्रेस सिन्धुलीका सभापति उज्जवल बरालले बताउनुभयो। सभापति बरालका अनुसार हालसम्म प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 4976 क्रियाशील सदस्यता दर्ता भएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा 5000 को हाराहारीमा क्रियाशील सदस्य रहेका छन्। गएको अधिवेशनमा सिन्धुली जिल्लामा 5300 क्रियाशील सदस्यहरू रहेको काङ्ग्रेस सिन्धुलीले जनाएको छ। यो समाचार आजको गोरखापत्र दैनिकको भित्र पृष्ठमा काङ्ग्रेसको अधिवेशन तयारी शीर्षकमा समाचार प्रकाशित गरिएको छ। आजको नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा दलितलाई भन्दा गैर दलितलाई धेरै आरक्षण शीर्षकको समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ 2064 मा निजामती सेवा ऐन संशोधन गर्दै पहिलो पटक आरक्षणको व्यवस्था गरिएपछि दलित समुदायको प्रतिनिधित्व ढोका खुलेको हो। यो ऐनले खुला प्रतिस्पर्धाबाट पदपूर्ति हुने संख्याको 45% पद आरक्षणका लागि छुट्याई त्यसलाई 100% मानि महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22, दलित 9, अपाङ्ग 5 र पिछडिएको क्षेत्रमा 4% उम्मेद्वारका लागि आरक्षणको व्यवस्था गरेको छ। समता फाउन्डेसनले गरेको अध्ययन अनुसार 2074 देखि 2077 सम्म भएका राजनीतिक र संवैधानिक नियुक्तिमा दलितहरूको प्रतिनिधित्व 4% मात्रै छ, जबकि खस आर्यको सहभागिता 68% छ। यो आँकडाबाट पनि राज्यको असमावेशी चरित्र छर्लङ्ग हुने फाउन्डेसनका अध्यक्ष प्रदीप परियारले बताए। अहिलेको आरक्षण प्रणाली नै पूर्ण समानुपातिक छैन, यो केवल देखाउनका लागि मात्रै छ। परियारले भने एउटा अध्ययनले विश्वभरि महिलाहरू पुरुषको दाँजोमा आउन अझै 100 वर्ष लाग्ने भनेको छ। नेपालमा दलितको सन्दर्भमा त्यस्तै अवस्था छ। अहिलेकै कोटा प्रणाली लागू गर्ने हो, अर्को 100 वर्षसम्म मात्र गैर दलितको सरह समानुपातिक अवस्था बन्छ। अहिले उठेको कोटा र कोठाको बहस बारेका टिप्पणी दलित समूहमाथिको विभेदलाई विषयान्तर गर्नका लागि ल्याइएको परियारको बुझाइ छ। यो समाचार आजको नयाँ पत्रिका दैनिकको मुख्य पृष्ठमा दलितलाई भन्दा गैर दलितलाई धेरै आरक्षण शीर्षकमा प्रकाशित गरिएको छ। आजको नागरिक दैनिकको मुख्य पृष्ठमा कार्कीलाई राजदूत नबनाउन आदेश शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सर्वोच्च अदालतले पूर्व मन्त्री युवराज कार्कीलाई राजदूत नियुक्तिका लागि सरकारले गरेको सिफारिस कार्यान्वयनमा रोक लगाएको छ। न्यायाधीशहरू सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले स्नातक उत्तीर्ण नगरेका कार्कीलाई राजदूत नबनाउन आइतबार अन्तरिम आदेश जारी गरेको हो। राजदूतको योग्यता नपुगेको भन्दै अधिवक्ता दीपक विक्रम मिश्रले राष्ट्रपतिको कार्यालय लगायत विरुद्ध रिट निवेदन दर्ता गराएका थिए। राजदूतका लागि तोकिएको शैक्षिक योग्यता पहिलो दृष्टिमै नपुगेको देखिएकाले युवराज कार्कीको हकमा राजदूत नियुक्तिको सिफारिस गर्ने निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चद्वारा जारी आदेशमा भनिएको छ सरकारले वैशाख 25 मा कार्कीलाई बहराइनको आवासीय राजदूत नियुक्तिको सिफारिस गरेको थियो। त्यस बेला अन्य देशमा पनि राजदूत नियुक्तिको सिफारिस गरिएको थियो। सर्वोच्चले यसअघि राजदूत नियुक्तिका लागि सिफारिस हुने व्यक्तिको योग्यता सम्बन्धी मापदण्ड परिवर्तन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको थियो। सरकारले पूर्व मन्त्रीको हकमा स्नातक तह उत्तीर्ण नगरे पनि योग्यता पुग्ने गरी राजदूत नियुक्ति सम्बन्धी निर्देशिका संशोधन गरेको थियो। संशोधित निर्देशिका कार्यान्वयन नगराउन सर्वोच्चले गरेको आदेश बमोजिम कार्कीको नियुक्तिको सिफारिस रोकिएको हो। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा कार्कीलाई राजदूत नबनाउन आदेश शीर्षकमा प्रकाशित गरिएको छ। एमालेका पुराना कमिटी बिउताउने तयारी शीर्षकको समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा प्रकाशित गरिएको छ र यसमा लेखिएको छ नेकपा एमाले भित्रको विवाद समाधान गर्न पुराना सांगठनिक संरचना बिउताउने तयारी भएको छ। केपी शर्मा ओली र माधव नेपाल समूह बीच 3 महिनासम्म चलेको रस्साकस्सीपछि 2075 जेठ 2 गते अघिका सबै कमिटी बिउताएर अघि बढ्ने तयारी भएको हो। एमाले भित्र विद्रोह गरिरहेको नेपाल समूहले पार्टीका सबै संरचना 2075 जेठ 2 गते अघिको अवस्था
अवस्थामा फर्कन माग गर्दै आएको थियो। ओलीले त्यसलाई बेवास्ता गरेपछि नेपाल समूहले समानान्तर कमिटी बनाएर चुनौती दिएको थियो। त्यति मात्र नभएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन समर्थन गरेपछि अध्यक्ष एवं प्रधानमन्त्री ओली केही दिनमै सबै कमिटी पुरानै अवस्थामा पुर्याउने तयारीमा देखिएका हुन्। यसका लागि अनौपचारिक रूपमा छलफल गरिरहेको ओली र नेपाल पक्षीय नेताहरूले सहजीकरण गरेका थिए। एमाले स्रोतका अनुसार गत फाल्गुन 28 गतेपछि दुवै तर्फबाट गरिएका सबै निर्णय बदर हुने गरी सहमति गरिएको छ। 16 गते यी सबै निर्णय बदर भएको घोषणा गर्दै पदाधिकारी र स्थायी कमिटी बैठक बोलाउने स्रोतले बताएको छ। ओली पक्षबाट सुभाष नेम्बाङ, विष्णु पौडेल, प्रदीप गेवाली, विष्णु रिमाल र नेपाल पक्षबाट घनश्याम भुसार, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, भीम आचार्यले निरन्तर संवाद गरिरहेका थिए। उनीहरूले बुधबारदेखि नै विवाद निरूपणका लागि मस्यौदा बनाएर छलफल गरेका थिए। मस्यौदामाथि दुवै पक्षका नेताले शुक्रबारसम्म छलफल गरी सोही दिन राति ओली र नेपालले बुझाएका छन्। ओली र नेपालले भने यसबारे प्रतिक्रिया जनाएका छैनन्। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा एमालेका पुरानो कमिटी बिउताउने तयारी शीर्षकमा समाचार प्रकाशित गरिएको छ। आदरणीय श्रोताहरू, राष्ट्रिय पत्र पत्रिकाहरूमा आज प्रकाशन भएका मुख्य मुख्य समाचारहरूलाई कार्यक्रममा प्रस्तुत गर्दा गर्दै कार्यक्रम सन्देश सङ्गालोको आजको समय सकिएको छ। भोलि पुनः यसै समय राष्ट्रिय पत्र पत्रिकाहरूमा प्रकाशन भएका समाचारहरू लिएर कार्यक्रम सन्देश सङ्गालोमा फेर्ने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद र प्रविधिमा रविजीलाई पनि धन्यवाद दिँदै आजको लागि म महेन्द्र थिङ बिदा हुन्छु। रेडियो गौरव 97 मेगाहर्ज हाम्रो अफिसियल वेबसाइट www.radiogauरव.com र हाम्रो पात्र मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि हाम्रो नियमित प्रसारणहरू सुन्दै रहनुहोला। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। तपाईँ अहिले